दृष्टि कोड ब्लग रायया समग्रमा विचार नितान्त व्यक्तिगत विचार केन्द्रबिन्दु भिडियो आर्टिकल कोरोना भाइरसमा मारिसकेको छैन यो चाहिँ हामी सँगै अब केही वर्ष हामी सँगै हुनेछ भन्ने कुरा चाहिँ अ हामीले बुझिराख्नु अनि धेरै समस्याहरू छन् अहिले हाम्रो समाजमा गरिबीको समस्या जागिर छैन धेरैजनाको अहिले विदेशबाट धेरैजना फर्केर आउनुभएको छ उहाँहरूको स्थिति पनि अप्ठ्यारो छ तर यसलाई चाहिँ हामीले यो चुनौतीलाई चाहिँ आ... हाम्रो स्ट्रेङ्थको रूपमा हामीले बदल्न सक्नु पऱ्यो देशमा धेरै जमिनहरू बाजा थिए अब सायद अब आउने वर्ष बाजा रहँदैनन् होला तरकारी खेती छत छतमै पनि गर्न सुरु गरिसक्यौँ कसरी हुन्छ हामी देश चाहिँ आत्मनिर्भर बन्नतिर्फ अगाडि बढ्ने हो र जति पनि हाम्रो व्यवसायी साथीहरू वा व्यवसायमा नलागे तापनि रहर भएका साथीहरूलाई चाहिँ मेरो एकदम धेरै सपोर्ट र मेरो आशा चाहिँ के छ भन्दा नेपाल सा कुरामा स कुरामा पनि हामी धेरै निर्भर छौँ कि विदेशी सामानप्रति हरेक कुरामा र जुन कुरा चाहिँ हामी नेपालमै उत्पादन उत्पादन गर्न सक्छौँ त्यो कुराहरूलाई फोकस गऱ्यौँ भने हामीले आलु तरकारी चामल यस्ता कुराले मात्र पनि अरबौँको नयाँ इकोनोमी हामी थप्न सक्छौँ र अहिले यो कुरा गरिराख्दाखेरि हामीहरू चाहिँ नेपाल धेरै कुरामा बिग्रिसकेको छैन कि हो हाम्रा समस्याहरू छन् तर अहिले विश्वको समस्या हेर्छौँ भने क्लाइमेट चेन्ज समस्या मान्छौँ हामी हामी इक्वालिटीको कुरा गर्छौँ तर यो कुराहरूमा हामीहरूले गलत स्टेपहरू त्यति धेरै नचालिसकेको कारणले समथिङ टु लर्न समथिङ न्यू एन्ड टु अनलर्न एन्ड लर्न इज कम्प्लिटली डिफ्रेन्ट के सिकिसकेको कुरा बिर्सेर नयाँ सिकाउन गाह्रो हुन्छ तर नसिकेको कुरालाई पहिलोचोटिमै राइट कुरा सिकाउन सजिलो सा। हुन्छ त्यसैले सबै कुरालाई ध्यानमा राखेर रा, अब हाम्रो शिक्षामा पनि एउटा ठुलै रेभोल्युसनको जरुरी छ स्पेसली यो कोरोना भाइरस पश्चात हामीले बुझिसक्यौँ कि इन्टरनेटको प्रयोग वा टेक्नोलोजीको प्रयोग कति महत्त्वपूर्ण हुन्छ र देशमा जहिले पनि हामी चुनौतीको कुरा गर्दा हाम्रो भौगोलि गौलिक चुनौतीलाई सबभन्दा माथि राख्छौँ कि नेपालको भूगोल अप्ठ्यारो छ दुई देश देशबिचको तरुले यस्ता यस्ता कुराहरू गरेर हामी हाम्रो आशा गर्ने ठाउँ नै छैन जस्तो खालको वेमा हामी सेप गर्छौँ कि नेटिभ शिक्षामा किन समस्या भन्दाखेरि बाटोघाटो पुऱ्याउनै सकेनौँ त्यसैले समस्या भन्छौँ तर अहिले इन्फर्मेसन टेक्नोलोजीको ग्रोथसँगै नेपालले यदि हामी ग्लोबल पर्सपेक्टिभमा हामी क्याचअप गर्न चाहन्छौँ नेपाललाई चाहिँ साँच्चै नै विश्वमा चाहिँ एउटा उदाहरणीय देश बनाउन चाहन्छौँ भने इन्फर्मेसन टेक्नोलोजीलाई हामीले राम्रोसँग बुझेर नेपालको बेनिफिटको लागि हामीले प्रयोग गर्न सक्नुपर्छ हामी कोरोना भाइरस पश्चातको नेपालको कल्पना गर्दाखेरि मैले शिक्षादेखि सुरु गर्न चाहे किनकि शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो शिक्षाको लगानी आजको भोलि देखिँदैन दे रोड बाटाघाटा जस्तो कुरा इन्फ्रास्ट्रक्चर जस्तो आजको भोलि नै परिवर्तन नदेखि त्यहाँ नदेखिए तापनि यो बिस वर्षको अवधिभर शिक्षामा हामीले राम्ररी लगानी गर्न सक्यौँ भने चाहिँ देशमा साँच्चै नै परिवर्तन आउन सक्छ र त्यो सँगसँगै हामीले अघि भने जस्तै इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ हेल्थमा एजुकेसनमा ट्रान्सपोर्टेसनमा हरेक कुरामा हामी चाहिँ अब अलिकति विश्वभन्दा पनि दुई स्टेप अगाडि कसरी बढ्ने चाहिँ हाम्रो माइन्ड सेट हुन जरुरी छ कि र हामी जहिले नेपाल सानो देश हो सानो देश हो भन्दा भन्दै हामीले आफ्नो दायरा नै एकदमै सङ्कुचित पारिरहेछौँ खास नेपाल सानो दे आम आम देश हुँदै होइन तिन करोड जनसङ्ख्या भनेको धेरै ठुलो जनसङ्ख्या हो हामी सायद चाइना र इन्डियाको बिचमा भएर हामीलाई हाम्रो देशको भूगोल सानो लाग्छ तर युरोपमा कम्पेरिजन गर्ने हो यीयु भित्र हामी नेपाल पढ्थ्यौँ भने हामी छैठौँ कि सातौँ नम्बरमा आउने रहेछौँ हामी हाम्रो भूगोल र हाम्रो जनसङ्ख्याको हिसाबले सो हामीले नेपाललाई सानो देश भनेर चिनाउन बिर्सिनु पर्यो त्यो गऱ्यौँ भने चाहिँ हामीले आफ्नो व्यवसायमा अपर्च्युनिटीहरू देख्छौँ विदेशबाट धेरैजना दे आएर नेपालको व्यवसाय कब्जा गरेर भनेर हामी कुरा गर्छौँ तर उहाँहरूले अपर्च्युनिटी देखेर आउनुभएको हो जुन हामीले देख्न सकेका थिएनौँ सायद त्यसैले अब हामीले चाहिँ नेपाल कसरी आत्मनिर्भर बन्ने नेपालको स्रोत साधनलाई बेस्ट युटिलाइज कसरी गर्ने हाम्रो स्ट्रेङ्थ के हो त हरेक मान्छेले पनि आफ्नो स्ट्रेङ्थ खोजे जस्तै नेपालले पनि आफ्नो स्ट्रेङ्थ के हो बुझ्न जरुरी छ हाइड्रो हो कि इन्फर्मेसन टेक्नोलोजी हो कि अब डेटाको कुरा आउँदाखेरि दुई हजार तिससम्ममा भारत र चिन चाहिँ विश्वकै सबैभन्दा ठुलो अर्थतन्त्र भएका देश हुनेछन् भन्ने अहिले प्रिडिक्सन छ नेपाल त्यो बिचमा बसेर त्यसको बेनिफिट हामी कसरी लिने त इन्फर्मेसन टेक्नोलोजीको कुरा गर्दा डेटा सर्भरहरूको राख्ने ठाउँ हुन्छ सुपराफ्स नेपाल कुड बी अ प्लेस जहाँ चाहिँ द न्युट्रल ग्राउन्ड जहाँ विश्वका दुईवटा ठुला देशहरूले आफ्नो न्युट्रल डेटा सर्भर पोइन्ट हुन्छ कि धेरै कुराहरू आउँछन् फ्युचरमा सो हामीले चाहिँ नेपालको भूगोलसँग मिल्ने नेपालको समुदायसँग मिल्ने हाम्रो अर्थतन्त्रसँग मिल्ने हाम्रो स्ट्रेङ्थहरू के हुन सक्छन् त्यसमा लगानी गर्नु पऱ्यो एकदम छरिएको छ कि हाम्रो अहिले पोलिसीहरू हेऱ्यौँ भने हरेक कुरा हेऱ्यो भने एउटा डिरेक्सन चाहिँ प्रायोरिटी चाहिँ हाम्रो यो भन्ने चाहिँ अलिकति मिसिङ जस्तो देख्छु र हाम्रो पोलिसी मेकर्सहरूले पनि यो कोरोना भाइरस पश्चातको नेपाललाई एउटा चुनौती सँगसँगै एउटा अपर्च्युनिटी जसरी लियौँ भने र अहिले यति धेरै युवा जनशक्ति र स्किल्ड युवा जनशक्ति नेपाल फर्केर आउनु भएको छ पेन्डेमिकको कारणले त्यसलाई पनि हामीले पोजिटिभली लिएर उहाँहरूको एक्सपर्टिजलाई हामी कसरी देशको हितको लागि प्रयोग गर्न सक्छौँ त भन्ने कुरा बुझेर र समाजले पनि के बुझिदिनु पऱ्यो भन्दा विदेशमा गर्ने काम र नेपालमा गर्ने काम बराबर हुन् काममा भिन्नता गर्नु भएन किनकि हामी नेपालबाट धेरैजना विदेशीको कारण चाहिँ समाजले चाहिँ ती कामहरूलाई नेपालमा एक्सेप्ट नगरेको कारणले विदेशमा त्यही काम, काम गरेर पैसा कमाएर परिवारसँग टाढा बसेर परिवारसँग टाढा बसेर एउटा अप्ठ्यारो सिचुएसनमा पनि परिवार पाल्नुपर्ने स्थिति छ अब हामीहरू चाहिँ आफ्नो स्किल बढाउनतिर लाग्नु पऱ्यो प्लम्बिङमा इलेक्ट्रिसियन मेकानिक हरेक फिल्ड छन् एग्रिकल्चर होइन यस्ता नाम लियौँ भने थुप्रै यस्ता फिल्डहरू छन् जसमा चाहिँ नेपालीको सहभागिता नभएको कारणले बिलियन्स अफ डलर्स चाहिँ भारत अथवा अन्य देशमा गइरहेका छन् हामी नेपालीहरू भारत गएका देख्छौँ तर भारतीयहरूले नेपालबाट चाहिँ $1 billion, sorry, वान बिलियन डलर सरी म मथाको आकलन मैले बिर्सेँ वानदेखि थ्री बिलियन डलरको बिचमा चाहिँ लिएर जानु जानुहुन्छ अरे लिएर गएका छन् भन्ने आकलन छ सो त्यत्रो मार्केट अब खुला छ सो हरेक तर्फबाट हामीले यो पेन्डेमिक पछिको नेपाललाई चाहिँ पोजिटिभ तर्फ कसरी ढकेल्ने हामीमा रेजिलियन्स चाहिँ नेपालीहरूको खुबी हो किनकि भुइँचालो पश्चात नेपाल कस्तो होला भन्ने कल्पना गर्दाखेरि धेरै आतिएका थियौँ अफ्रिकन केही मुलुकहरूमा भुइँचालो पश्चात अहिलेसम्म पनि उठ्न नसकेका धेरै उदाहरणहरू हेरेर हामी आतिएका थियौँ तर त्यससँगै नै भर्खर घाइते भएको देश भुइँचालोले पछि त्यत्रो एक वर्ष लामो ब्लकेट हुँदाखेरि पनि हामी फेरि उठ्न सक्यौँ हामी जुत्न सक्यौँ हाम्रो चाहिँ त्यो एउटा खुबी हो नेपालीहरूको त्यो खुबीलाई चाहिँ हामीले बिर्सिनु भएन र हामी दुःखमा पनि हाँसी हाँसी सामना गरेर लडेर अगाडि बढ्न सक्छौँ हातेमालो गरेर हामी आफ्नो छरछिमेकलाई सहयोग गर्छौँ आफूले चिनेको व्यक्तिलाई सहयोग गर्छौँ खुला हृदयले घरको ढोका खुला राख्छौँ पाहुना आउनलाई यो भनेको हाम्रो समाजले सिकाएको राम्रा कुराहरू हुन् यो कुरालाई हामीले कोरोना भाइरस पश्चातको नेपालको सम्पूर्ण पुनर्निर्माणको लागि जागरणको लागि उठ्नको लागि हाम्रा यही क्वालिटिजहरूलाई फोकस गरेर हामी अगाडि बढ्यौँ र सरकार र जनता हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने हामी राम्रो दिशातर्फ जान सक्छौँ र यसलाई एउटा पोजिटिभ डिरेक्सन नेपाली फड्को मारेको चाहिँ यसपछि भन्ने उदाहरण पनि बनाउन सक्छौँ त्यसैले मेरो एकदम आशा छ कि हामी सबै पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्छौँ र हरेस मान्दैनौँ हार खाँदैनौँ किनकि यो सबैको साझा समस्या हो विश्वकै साझा समस्या हो एक्लैलाई अप्ठ्यारो पर्दाखेरि गाह्रो हुन्छ तर सबैलाई त्यही अप्ठ्यारो पर्या त रहेछ नि भनेपछि त्यो दुःख अलिकति भए पनि हल्का हुन्छ कि त्यसैले अहिलेको समस्या चाहिँ विश्वकै समस्या भएको कारणले हामीसँग सिक्ने अपर्च्युनिटी पनि छ मिलेर जाने अपर्च्युनिटी पनि छ र सबैभन्दा मलाई लागेको कुरा चाहिँ हाम्रो जेनेरेसनले जहिले के सोच्थ्यो भन्दा नेक्स्ट बिग थिङ इन द वर्ल्ड चाहिँ वर्ल्ड वार तिन हुन्छ भन्ने हाम्रो आकलन थियो कि वर्ल्ड वार तिन भएर हामी चाहिँ यसरी अहिले जसरी विश्व नै प्रभावित भयो त्यो चाहिँ वर्ल्ड वारले मात्र गर्ने छ भन्ने हाम्रो प्रिडिक्सन चाहिँ फेल खायो कि ठुला बमले होइन कि एउटा ब्याक्टेरिया एउटा भाइरसले सरी भाइरसले हामी सबैलाई विश्वलाई नै यस्तो सङ्कटमा लिएर आइदियो यसबाट सिक्ने कुरा के हो भन्दा वर्ल्ड वार भनेको विश्व विश्व बिच विश्वमा देश देश जुधेर दे हुने कुरा थियो तर अहिले चाहिँ यस्तो सिचुएसन आएको छ कि एउटा देशले दे अर्को देशलाई सहयोग गर्ने आफ्नो हेल्थ केयर प्रोफेसनल्स पठाउने कोरोना भाइरस विरुद्धको भ्याक्सिन बनाउन सबैजना साइन्टिस्टहरू हरेक देशको मिलेर हातेमालो गरेर अगाडि बढ्ने यो त एउटा अभूतपूर्ण एउटा नमुना छ हाम्रो जेनेरेसनले कहिले देख्न नसक्ने कुरा र यसबाटै सिकेर अगाडि बढ्ने हो छन् धेरै समस्या छन् तर सकेसम्म माइन्डलाई पोजिटिभ राख्न खोजौँ आफूलाई अक्युपाइड राख्न खोजौँ केही काम छैन भने पनि केही सिक्न खोजौँ हातमा मोबाइल छ इन्टरनेट छ भने धेरै सिक्ने ठाउँहरू छन् केही खर्च नगरिकन पनि इन्टरनेटको पैसा तिर्नुपर्छ अभियसली तर ठुलो लगानी नगरिकन गर्न सक्ने उपायहरू के के छन् विश्वका प्र्याक्टिसेसहरू के के छन् हामी सबै रिसर्चर हौँ अहिले हामी सबैमा त्यो एउटा रिसर्च गर्ने भोक हुनुपर्छ र विश्वको सबैभन्दा बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ नेपालमा अझै बेटर कसरी गर्न सक्छौँ भन्ने हाम्रो दिशा हुनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण हाम्रो पोलिसी मेकर्सहरू र हरेक नागरिकलाई मेरो सजेसन चाहिँ टार्गेट गर्दाखेरि चाहिँ विश्वकै बेस्ट हुने टार्गेट गरौँ कि हरेक कुरामा अमेरिका त फेल खायो भन्ने होइन नि भियतनामले गरिब देशले पनि कसरी राम्रो गर्न सक्यो भुटानले कसरी गर्न सक्यो इक्जाम्पल्स हामी कुन चुज गर्दैछौँ र विश्वमै नेपाल बेस्ट हुनसक्छ र विश्वभन्दा बेटर गर्न सक्छ भन्ने माइन्ड सेट लिएर अगाडि बढ्यो भने चाहिँ हामी गर्न सक्छौँ <वागाँ> जहिले पनि नेपाल चाहिँ हामी सानो छौँ यसले त गर्न सकेर कहाँ सक्छ त्यस्तो होइन उसले गर्न सकेन भने म गर्छु भन्ने चाहिँ हाम्रो एटिट्युड हुनु पऱ्यो यो चाहिँ हाम्रो सम्पूर्ण पोलिसी मेकर्सहरूलाई पनि र अहिले कोरोना भाइरसको रोकथामको लागि चालिएका जति पनि कदमहरू छन् सबै निहाल्दाखेरि मलाई महसुस भएको कुरा हामी अलि रिल्याक्स्ड भयौँ अर्जेन्सी फिल गरेनौँ र अहिले पनि यो सकिएको छैन यो धेरै समयसम्म अगाडि बढ्नेछ नेपालको त पिक रेट अहिलेसम्म पुगेको पनि छैन नेपाल पूर्ण रूपमा खुलेकै छैन खास भन्ने हो भने त पहुँच हुनेहरूको लागि मात्र नेपाल खुलेको छ नभए अरूको लागि नेपाल खुल्याएको छैन जब खुल्छ सिचुएसन अझै बिग्रिन पनि सक्छ हामी मेन्टली प्रिपेयर हौँ र पोलिसी मेकर्सहरूलाई चाहिँ अर्जेन्सी फिल गरिदिनुहोस् हामी ज्यान धेरैजनाको ज्यान जोगाउन सक्छौँ अहिले हामीले प्रो भएर मेजर्स लियौँ भने तिन महिना बिते तर अझै समय केही समय थोरै एउटा सानो ग्याप बाँकी छ त्यसलाई पनि याद गरिदिनुहोस् र ज्यान पनि बचाउनतर्फ हामी अर्जेन्सी फिल गरौँ हाम्रो देशको प्रायोरिटी अहिले हो पार्टीभित्र धेरै क कलह छन् सत्ता पक्ष प्रतिपक्षको सबको आआफ्नो छ हाम्रो नक्साको विवाददेखि छ तर मेन प्रायोरिटी चाहिँ अहिले हाम्रो कोरोना भाइरस हो र त्यसको तर्फ चाहिँ अर्जेन्सी फिल गरेर अगाडि बढ्यो भने हामी मजाले यसबाट पनि पार लाग्न सक्छौँ अझ राम्रो भएर अझै स्ट्रङ्गर भएर हामी अगाडि निस्किन सक्छौँ <laughs> युवाले राज्यबाट अपेक्षा गर्नु त्यो स्वाभाविक कुरा हो हामीले राज्यलाई प्रश्न उठाइराख्नुपर्छ राज्यले होइन हामीले भोट गरेर पठाएको पाँच वर्ष चाहिँ हामी ढुक्क भएर उहाँहरूले जे गर्नुहुन्छ छोडिदिन्छौँ भन्नु त्यो डेमोक्रेसी भएन हामी चाहिँ हरेक स्टेपमा क्रिटिकल भएर हामी एनालाइज गरिराख्छौँ हामी आवाज उठाइराख्छौँ युवाको भूमिका भनेको आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी पुरा गर्ने र सरकारतर्फको आफ्नो दायित्व निभाउने र सँगसँगै प्रश्न पनि गर्ने कहाँ चुक्नुभयो कहाँ गल्ती गर्नुभयो ट्रान्सपेरेन्सी हामीले कहाँ खर्च गर्यौँ विवरण माग्नु भनेको हाम्रो त्यो राइटको कुरा हो र सरकारले पनि हामीले यो यो काम गर्दैछौँ र फ्युचरमा हाम्रो प्लान यो छ मेन कुरा अहिले यो कोभिड नाइन्टिनको प्रब्लम पनि के भयो भन्दा अन्यल धेरै भयो कि भोलि लकडाउन खुल्ने कि नखुल्नेमा आज बैठक बसिरहँदाखेरि खुलेको खण्डमा चाहिँ अबको छ महिनाको रोडम्याप देशको लागि के हुन्छ कोरोना भाइरसको रोकथामको लागि र हामीले गर्ने कुरा के हो हरेक कुरामा चाहिँ ट्रान्सपेरेन्टली कम्युनिकेसन हुनु पर्यो युवाको र सरकारको बिचमा सो द्याट रिलेसनसिप चाहिँ सुमधुर हुनुपर्छ कि सरकारको विरुद्ध युवा युवाको विरुद्ध सरकार भयो भने त्यो एकदम दुर्घटनातर्फ हामी जान्छौँ सरकारले नि हामी यो यो काम गर्दैछौँ हामी अब यो यो काम गर्नेछौँ हामीलाई अप्ठ्यारा यो यो कारणले परेका छन् बुझिदिनुहोस् भनेर एउटा कम्युनिकेसन त हुनु पऱ्यो नि त अब युवाले हेर्दा सरकारले के गरेन भन्ने भान पनि हुनु भएन सरकारले पनि युवा यतिकै कराइरहेको रा छ दे एक्सपेक्ट फर अ युरोपियन वर्ल्ड हामी चाहिँ सबै कुरा पर्फेक्ट एक्सपेक्ट गरेर कराएका रा हौँ भन्ने पनि त्यो एउटा ब्यालेन्स मिल्नु पऱ्यो र सरकारले के बुझिदिनु पऱ्यो भन्दा अहिलेका युवा हामी फरक छौँ हाम्रो आशाहरू फरक छन् हामी नेपाललाई चाहिँ हामी सानो देश छौँ सा। हामी बिस्तारै अगाडि बढ्नुपर्छ भन्नेमा हामी विश्वास राख्दैनौँ हामीहरू इन्टरनेट हेर्छौँ हामी देश विदेश घुमेका छौँ विश्वका बेस्ट कन्ट्रिजका युवाले जे अपर्च्युनिटी पाए हामी त्यो एक्सपेक्ट गर्छौँ र त्यो हाम्रो राइट हो हाम्रो यथार्थ था, हाम्रो धरातल आफ्नो ठाउँमा छ तर यही युवासँग त्यति धेरै आइडियाजहरू पनि छन् जसले नेपाललाई चाहिँ नि इन्टरनेसनल प्लेटफर्ममा पनि एउटा एक्सेप्ट नमुना बनाएर लैजान सकोस् त्यसैले अहिलेको युवाहरूबाट चाहिँ सरकारले सिक्ने कुरा पनि धेरै छ किनकि हेर्नुभयो भने नयाँ एन्टरप्राइजेसहरू एउटा नयाँ बिजनेसेसहरू चाहिँ इन्टरनेसनल टार्गेट भएर खुलेका छन् उहाँहरू नेपाली मार्केट सानो छ भनेर बिजनेसलाई साँगुरो पार्नुहुन्न उहाँ विश्वकै मार्केट बुझेर काम गर्नुहुन्छ एजुकेसन विश्वकै मार्केट अनुसारले लिन खोज्नुहुन्छ इन्टरनेटमा रिसर्च गर्नुहुन्छ बेस्ट कम्प्युटर इन्जिनियर्सहरू नेपालमा छन् सो हरेक कुराबाट युवाको एसपिरेसन्स चाहिँ अहिले एकदमै हाई छ एक्सपेक्टेसन्स हाम्रो हाई छ त्यसलाई चाहिँ चुनौती भन्दा पनि आफ्नो जिम्मेवारी र थप एउटा काम गर्नको लागि उत्साह दिएका छौँ भन्ने हिसाबले बुझेर अगाडि बढ्नुभयो र हाम्रो एक्सपेक्टेसन्सहरूलाई अनरियलिस्टिक नभनेर विश्वको युवाहरूको कम्पेरिजनमा जब हामी काँधमा काँध मिलाएर उभिन सक्छौँ भने हामी सरकारबाट पनि त्यही आशा राख्छौँ र युवाबाट र सरकारबाट दुवैजनाको हातेमालो गरेर युवाहरूलाई म्याक्सिमम् इन्गेज गराउँ एक्टिभिटिजहरूमा हामीसँग धेरै योजनाहरू छन् यहाँहरूको एक्सपिरियन्स र हाम्रो आइडियाजहरू मिलेर अगाडि बढ्यौँ भने चाहिँ देश एकदम अगाडि छिटो छिटो अगाडि बढ्छ त्यसमा चाहिँ विश्वास त छु यो चाहिँ एकदम जरुरी छ हामीले बुझ्नुपर्ने कुरा